चराचुरुङ्गीको आवाजहरू सुन्दै म भने यहाँनिर बाबरी गोडिरहेको छु। बाबरी एकदमै महत्त्वपूर्ण मानिँदो रहेछ जापानमा सजावटको लागि। सजावट भन्ने मतलब अब डेजर्टहरूमा यसको एउटा पत्ता हालिदिने, टिमुरको पत्ताहरू हालिदिने, त्यसरी दिने यिनीहरूले चाहिँ एकदमै राम्रो मान्दो रहेछन्। त्यही भएर म चाहिँ बाबरी गोड्दै रोप्दै पनि गरिरहेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। ओछुकारी समादेश, सायोनारा, बाई बाई।